3 ليرة من بدري. राजै हो नि त यसरी हो हामीलाई मुलाई एउटा कागज बिल बोक्न भएको घरमा बाटा बाटा हजार चोटि चेक गर्ने ए रोकिने सोकिने चलन छैन गरे त आफै स्याउ टिक्न पाइँदो रहेछ यहाँ चापी पनि देखाउ त भाइ चापी दिएर पुरा ढोका खोलेर स्याउ टिप्ने अरे ल स्याउको खेती यहाँ छ स्याउको उडामा त्यो दिदी अड्केको पहिला म मेरो यस्तो कुममा टिकेर झरेको अयो त्यो सिडी सिडी कहाँ जाने हो त मास्तिर यो माथिको टावरमा त्यो बाटो त छिनी जाने भन्नाले यो दिदीको नि छ र यहाँ स्याउको बुट्टा कति भेट्छ अनि आफ्नै माने पैसा तिर्नुपर्ने कि के हो यो अर्को बारीमा छिरे होला है फेरि कुकुर नि डरलाउने रहेछ है सबजना गाडीमा गइसके म चाहिँ एक्लै अब बाइकमा रफ्तार 5 केजी स्याउ बोकेको झोलामा अब दौडिने अब गाह्रै हुँदो रहेछ यार स्याउ बोक्न त झोलामा तल लानातिर पहिरो पनि गएको छ अरे होइन स्याउ एकजना स्याउ स्याउ है स्याउ बारी है मुस्ताङ आएर कति 21 किलो स्याउ त अघि नै उहाँ तलबाट हालिसक्यो होइन 21 किलो स्याउ त तलबाट हाल्छु क्या अनि यो चाहिँ अनि तलबाट नि तल सबै भा पहिरो गएर तल दानामा तल चलाउने लैजाने हो क्या त्यो यस्तो भन्नाले यहाँ जतिखेर भए त्यति स्याउ टिप्न नपाउने हो मान्छेले सुन्थ्यो ए किन अगाडि बेच्न नपाउने भनेर हेरिन्छ नि त तिनीहरूले मास्तिर आफ्नै भयो नि टिप्न नपाउने है र यहाँ त गाह्रो रहेछ नि त आफ्नै स्याउ भयो भने टिप्न नपाउने के आरो हो खानामा त मान्छेले हेर्छ नि आफ्नै बारी हो अरे बारीमा नि टिप्न नपाउने अरे यहाँ त नेपाल सरकारको भन्दा कडा नियम हुन्छ स्याउ भनेको त सुनभन्दा महँगो चिज हो कि यहाँको त यो सबभन्दा सानो बुटुले सब चाहिँ ठुलो फलिरहेछ कि हामीले स्याउ चाहिँ टिपियो चापी खोलेर चाहिँ तर चोरेस्तै भयो क्या अन्त डर हुँदो रहेछ बले उनीहरूको सिस्टम अनुसार टिप्नु पर्दो रहेछ प्लास्टिकमा छ झोलामा पनि स्याउ छ उता 21 केजी स्याउ त अघि नै हालिसकेको छ तिनीहरू तलबाट कोबामबाट यो चाहिँ झुमझुमको स्याउ फेरि ठाउँअनुसारको स्याउ फरक फरक हुन्छ मिठो हुन्छ यहाँको बबाल हुन्छ तल खालि मिठो हुन्न कि चोरा यस्तै गरेर टिप्न पर्ने स्याउ पनि आफ्नै बारीमा यति होला 5 केजी एउटा दुइटा ठुलो सानो बुट्टाको टिप चाहिँ मिठो भन्दाखेरि सानो बुट्टाको ठुलो भयो पनि बोक्न नि सकिन्न होला बाइकमा यार एकुन्टा टिपेर हो त्यहाँ खाँदै खाँदै जाउँला
यता ओ यताको चिप आमा हो त्यो ल यस्तो सेवा आफ्नो बारीमा भइदियो यार क्या हुन्थ्यो है गाह्रो छ पनि तिलेर बोल्नुहुन्छ कि न त मलाई बुटेन आएर एउटा सेवा टिपेर आफूले खानु भने त के अर्थ हो त नि होइन यसरी खाँदा के हुन्छ सिटी लेखेर आउनुपर्छ क्या तलको लेखेको तिमी त अँ क अस्ति खाएको मैले खाएको ब्रस नगरेको नि मुस्ताङ चार दिन भयो होला एउटा दाँत गना खा बोल्ने भन्यो भने खानातिर ध्यान दिउँ है पाँच केजी भन्दा बढी छ पाँच केजी भन्दा बढी छ बोक्नै सकिन्न कि हरि भारी हुँदो रहेछ ल बाई बाई अब म यहाँबाट निस्किन्छु अनि बाटोतिर के भन्ने बनाउँछु ब्लक नत्र अब मेरो बन्द नै हुन्छ हो पुरा चापी लगाएर पुरा बान्न पर्ने हुन्छ यसरी सिल लगाएर खोल्न नपाउनु यो टिभी मजाले ओहो भारी भयो यार प्लास्टिक नै हालिदेऊ रेनकोट नि हालिदेऊ अँ घाम लागेको छ अहिले राम्री भएछु भयो ल बस लगडा अब म दामी गल्ली देखाउँछु है त ए ब्लगमा दामी गल्ली देखाउँछु म यस्तो गल्ली हरि मनपर्छ क्या मलाई यस्तै गल्ली टुरुसम्मा अब धेरै भयो मुस्ताङ आएर चाहिँ कता हो यतै हो म कता आएँ एक्लै भए त हाल्नुहुन्थ्यो आफूले भन्नलाई बाटो होइन भनेर कता हो यता यता अहिले भर्खर आएको नि बिर्सिन्छ त यार बाटो त यार मुस्ताङ आएर प्रोग्राम पनि सक्सेस भयो तर अब प्रोग्राम मात्र सक्सेस भयो तर अरू कुराहरू चाहिँ अहिले उस भयो अहिले चाहिँ कता अरे तल यहाँबाट तल
कहाँ तल अँ भन्छ त्यसै अँ भन्छ क्या फेरि त्यसै अँ रे भिरतिर हाल्ने कुरा गर्छ त सुदीपले त ल ल है त ल एउटा जमसमको माथिल्लो भेको गल्ली पनि देखाइयो स्याउ पनि टिप्यो मेरो झोलामा चाहिँ 5-7 केजी समथिङ स्याउ छ होला उता चाहिँ अघि नै 21 केजी गर्छ यार 21 केजी झगडा म एक्लै लिँदै आइसकेँ होइन सबजना गाडीमा गयो ए डुम्मै भन्छ यार हिजो अस्तितिर डेन्ची घाम लागेको थियो आजको दिनमा झन् यस्तो म यहीँ हिँड्ने दिनमा यस्तो हुन्छ यार अनि यत्रो लङ यात्रा एक्लै हिँड्न अलिकति मेरो डर लाग्छ हुन्छ क्या मलाई यतातिर त ठिकै छ यार घरहरू छ तलतिर त अलि ठिकै छ म 2 घन्टामा बिहान पुग्छु होला पुछर हल्ला पनि हाल्ला जस्तो लाउने यार लेते बजारकडा अब यहाँ चेकपोस्टमा बस्नु पऱ्यो नाम टिपाउनु पऱ्यो अनि जानु पऱ्यो लक बहादुर पुन 98-24-12-04-09 माथि कोबाङबाट पोखरा ल हजुर हामीसँग कुनै पनि तपाईँ मलाई एउटा कागज बिल बोक्नु भएको घरमा बाटोबाट 1000 चेक गरिदियो